सिनेमा क्लब नेपाल। कमलमणि दीक्षितले मलाई एकचोटि भन्नुभयो, एउटा किताब निकालेपछि त्यो किताब पल्टाइ पल्टाइ गरेर उहाँले मलाई छोरो जस्तै ठान्दै भन्नुभयो, तपाईँ अब बाबु 200 वर्ष बाँच्नुभयो भन्नुभयो। मैले त सुरुमा कुरा बुझिनँ, पछि उहाँले अलि हाँसेर अर्थ्याउनुभयो, तपाईँले जे चिज लेख्नु भएको छ तपाईँ मरेर गए पनि तपाईँका विचारहरू बाँच्नेहरूका लागि रहिरहन्छन्, 200 वर्ष बाँच्नु हुने भयो बाबु भन्नुहुन्थ्यो। म किताब लेख्ने साथीहरूलाई, व्यक्तित्वहरूलाई, स्रष्टाहरूलाई त्यसरी नै सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। सुदीर्घ जीवनको सुनिश्चितता किताब हो, लेखनी हो। यो काम दयारामजीले गर्नुभएको छ, म उहाँलाई त्यस हिसाबले पनि सम्मान गर्न चाहन्छु। म सिनेमा हेर्न औधी मन पराउने मान्छे, तर जुन बाटो मैले हिँडेँ त्यो मेरो मनलाई त्यसले त्यो चल्नै दिएन, मेरो मनलाई त्यसले बडो अप्ठ्यारो बनायो। म सिनेमा हेर्न मन पराउने, तर जुन राजनीतिक बाटो हिँडेँ सिनेमा हेर्नै नपाइने स्थिति बन्दै गयो, अनि त्यो सिनेमा हेर्नै नपाउने स्थिति बन्यो। एउटा डरलाग्दो त्रासदीपूर्ण भूमिगत कालमा हामीले सिनेमा हेर्ने मन त जाग्थ्यो, तर हेर्ने स्थिति नै बन्दैन थियो। कहिलेकाहीँ लुकी लुकी हेर्थ्यौँ, कहिलेकाहीँ भारततिर पार्टी साहित्यहरू छपाउन जाँदा त्यहाँ अलिकति हेर्थ्यौँ। सिनेमाप्रति औधि मन लाग्ने एउटा कार्यक्रममा मलाई एकजना नायिकाले अन्तर्वार्ता लिनु, टेलिभिजन प्रोग्राममा नायिकाले मसित अन्तर्वार्ता लिनुभयो, म हलमल परेँ। उहाँले के सोध्ने, सिनेमाकै बारेमा सोध्नुभयो। मैले सिनेमाको बारेमा फ्याट सम्झेँ आफ्नो विगतमा गरेको कुरा, जस्ताको तस्तै भने, तपाईँ नायिकाको नाम लिँदै मैले भने, तपाईँहरू के सिनेमा खेल्नुहुन्छ, हामी सिनेमाको यति पारखी थियौँ भनेर मैले बताएँ। त्यो सिनेमाको पारखको एउटा प्रसङ्ग मैले सुनाएँ, म त 4F हुँ, 4F अल्मलिनु भयो उहाँ। कुनै सिनेमा आयो भने 4F भनेको फर्स्ट डे हेर्ने, फर्स्ट क्लासमा बसेर हेर्ने, फर्स्ट सो हेर्ने र फ्रीमा हेर्ने। त हामी त्यो कुरा सुनाएपछि उहाँ हाँस्नुको रमाइलो पनि मान्नुभयो। त सिनेमाको म यस्तो पारेकी थिएँ। मैले यो प्रसङ्ग किन ल्याएको भने, दयाराम दाहालजीलाई यो सिनेमाको दुनियाँमा एउटा यो पुरै खिपिएको व्यक्तित्व हो भन्ने बुझ्थेँ म, अनि उहाँले निर्देशन गर्नुहुन्छ भन्ने पनि सुन्थ्यौँ, तर भेटेको थिएन। दयाराम दाहाल भनेको मेरो दिमागमा बिम्ब के थियो भने, यी दयारामजी भन्ने खाइलाग्दो एकदम त्यस्तै झरझराउँदो व्यक्तित्व होला, न सिनेमा बनाउने त भए, मलाई त्यस्तो लाग्थ्यो। अनि भेटेको थिइनँ, संयोग परेको थिएन।
पछि एकचोटि यही चुनावकै बेला हो कि क्या भर्खर मेरो मित्रता भएको चुनावको बेला भेटेँ अनि दारी बालेको झुमझुङ्ग परेको अलि त्यति खाइलाग्दो ज्यान पनि होइन परिचय गर्दै गइयो गराउँदै जानुको साथीहरू दयाराम दाल कोट्याएर सोधेँ होइन तिनै दयाराम हुन् भनेर सोधेँ साथीहरूले भन्नुभयो तिनै त्यही सिनेमाका दयाराम दाल मान्न त मान्नु पर्यो तर मलाई पत्याउन गाह्रो भयो मेरो बिम्बसित उहाँको वास्तविकता टक्रायो झिल्का निस्किए किन झिल्का निस्के भने मेरो दिमागमा बनेको दयाराम त अर्कै थियो यहाँ त एउटा झ्याउरे झ्याउरे खालको दारी नकाटेको दयाराम देखेँ तर साथीहरूले भनेपछि मान्नै पर्यो म बडा दुविधा साथ त्यो परिचयलाई आत्मसात गरेँ स्वीकार गरेँ जे भए पनि त्यसपछि मेरो भेटघाट हुँदा उहाँसित मित्रवत कुराकानी भयो पछि त्यो मित्रताको सिलसिला अगाडि बढ्दै जाँदा यो किताब कविता सङ्ग्रह निकालेपछि विमोचन गर्न आउनुपर्ने बाध्यता आइलाग्यो त म के भन्न चाहन्छु भने अब दयारामजी सिनेमाको दुनियाँमा खिपिएको व्यक्तित्व मात्रै रहेन एउटा कवि पनि हुनु हो म धन्यवाद भन्न चाहन्छु उहाँलाई प्रशंसा गर्न चाहन्छु वास्तवमा उहाँले यो कवितामा थुप्रै कुरा सपनाहरू छन् आक्रोश पनि छन् अहिले देखिएका विकृति विसङ्गतिमाथि उहाँको ताडना पनि छ प्रहार छ र एउटा राम्रो कुरा म प्रशंसा गर्छु अहिले एउटा फेसन चलेको छ देखिएका विकृति विसङ्गतिहरू खास गरी राजनीतिको क्षेत्रमा देखा परेका विकृति विसङ्गतिको बारेमा सोलो डोलो टिप्पणी गर्छन् अहिले सोलो डोलो होलसेलमा टिप्पणी गर्ने सबै खराब सबै पार्टी खराब सबै नेता खराब सबै सांसद खराब सबै मन्त्री खराब म यसलाई के भन्छु भने होलसेलमा कुरा गर्न पल्केकाहरू थुप्रै छन् अहिले तर दयारामजी त्यो होलसेलमा बोल्ने मान्छे लागेन मलाई उहाँले विवेचना गरेर दृष्टिकोण प्रस्तुत गर्नुभएको छ विवेचना गरेर आशा जगाउनु भएको छ यो एउटा किताब अहिले लेखक मैले ठ्याक्कै नाम बिर्सेँ यो कोल्याप्स कसरी हुन्छ पोलिटिक्समा कोल्याप्स कसरी हुन्छ त्यो कोल्याप्सको एउटा भावलाई बोकेर बोल्नेहरू छन् अहिले म दयारामजीमा त्यस्तो पाइनँ धन्यवाद दिन्छु म र सबै साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कुनै पनि चिज यो होलसेलमा कुरा गर्नु हुँदैन सोलो डोलो विवेचना र विश्लेषण गर्नुपर्छ नराम्रोलाई निर्मम ढङ्गले नराम्रै भनौँ राम्रोलाई हामीले हिम्मतका साथ राम्रो पनि भनौँ त यो दृष्टिकोण आज जरुरी छ एक पाखे दृष्टिकोण जरुरत छैन यहाँ यो अनेक ढङ्गको एउटा दुवै विषयहरू छन् राम्रा पनि छन् नराम्रा पनि छन् नराम्रामाथि प्रहार गर्नु हाम्रो साझा काम हो राम्राको प्रशंसा गर्नु हाम्रो साझा काम हो हामी कुनै पार्टी विशेषका हुन्छौँ भनेर डराउनु पर्दैन विचार विशेषका हुन्छौँ भनेर डराउनु पर्दैन हामी राम्रोको लागि लडेका हौँ अघि साथीहरूले भन्नुभयो यो हाम्रा नखोज है भन्नुभयो रोचकजीले राम्रा खोज्नु पर्यो हो त्यही राम्राको लागि लडाइँ हो यो त त्यसकारणले म के भन्न चाहन्छु भने सोलो डोलो दृष्टिकोण बनाएर हुँदैन विवेचनात्मक दृष्टिकोणको जरुरत छ ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने दृष्टिकोण अप्नाउनु जरुरी छ आज समाजले खोजेको यही हो हाम्रो साहित्य सिर्जनामा पनि यो चिज प्रकट हुनुपर्छ अभिव्यक्त हुनुपर्छ यदि त्यो भएन भने वास्तवमा हामी सकिन्छौँ त्यस कारणले म के भन्न चाहन्छु उहाँमा यो चिज मैले भेटेको छु म प्रशंसा गर्छु यो दृष्टिकोणमा आधारित भएर अगाडि बढ्नुपर्छ म एउटा पार्टीको सम्बन्धित मान्छे छु मेरो पार्टीको मात्रै गीत गाइदिउन् कसैले भनेर म भन्दिनँ मेरो पार्टीका सीमा र समस्याहरूको बारेमा बोलिदिनुहोस् धावा बोलिदिनुहोस् त्यसमाथि प्रहार गरिदिनुहोस् ताकि म ती कमजोरीको वाहक बन्न नपरोस् म यो चाहन्छु
यसरी हामी अगाडि बढ्न सक्छौँ। निरन्तर खराब चिजहरूको पराजय र राम्रा चिजहरूको स्थापना हुँदै जान्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। र दयारामजीले कविता सङ्ग्रह यो निकालिरहँदा यस खालको दृष्टिकोण मैले पाएको छु। वास्तवमा राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरू उहाँले उल्लेख गर्नुभएको छ, मलाई खुब मन पर्यो। तपाईँहरूले भन्नुहोला तिमी पनि पार्टीको नेता मन्त्री भएको छौ हेरौँला नि भन्नुहोला, म त बाबा तपाईँहरूसित उभिएकै छु सामनेमा, मलाई हेरिदिनुपर्छ र राम्ररी हेरिदिनुपर्छ, मलाई ओर्काई फर्काई हेरिदिनुपर्छ, केलाइदिनुपर्छ, मेरा नराम्रा चिजपछि तपाईँहरूले फरक दृष्टि अप्नाइदिनै पर्छ, यो त मेरो याचना हो, मेरो माग हो। यो त्यसो भएन भने म हुन सक्दिनँ, म सकिन्छु, म सकिन चाहन्न, त्यो म नसकिने कुराको मेरो माग तपाईँहरूको सहयोगमा मात्रै पुरा हुन सक्छ। त्यस कारणले मैले वास्तवमा यसको बारेमा कुरा गरिरहँदा, उहाँको यो दयारामजीको बारेमा कुरा गरिरहँदा मैले आफ्नो भनाइलाई पनि त्यहाँ राख्न चाहेको। उहाँले यहाँ आशा जगाउने कति कविता लेख्नु भएको छ, त्यो कविताको बारेमा म पहिले अन्तिममा केही हरफहरू म पढ्न चाहन्छु। जहाँसम्म म यो क्षेत्रको प्रतिनिधि हुँ, यो निर्वाचन भर्खर सकिया छ, मलाई त्यहाँ बसेको छु, हाम्रो सभापतिजीले मलाई कोट्याई कोट्याई भन्नुभएको छ दुई चारचोटि, अहिले होइन चुनाव सक्यो खोइ आएको त यहाँ मान्छेले कचकच गरिसक्यो भन्नुहुन्छ, कचकच गरे भन्नुहुन्छ। अब मैले के जवाब दिउँ के जवाब दिउँ भएको थियो, म यहीँबाट भन्छु, म त यहीँको हुँ, म भौतिक रूपले मात्रै तपाईँहरूसित देखिरहन भेटिरहन होइन, म मेरा कर्मद्वारा तपाईँहरूसित सधैँभरि हात मिलाइरहन चाहन्छु, मेरा कामहरूबाट, मेरा विचारहरूबाट। त्यस कारणले भौतिक रूपमा कहिले आयो आएन, कहिलेकाहीँ त दुई चार दिन तलमाथि पनि होला, त्यसलाई अन्यथा नलिदिनु होला। जहाँसम्म मैले यो निर्वाचनको बेलामा तपाईँहरूसित कबुल गरेका छु, त्यो कैलाशकुट दरबारको कुरा, अंशु वर्माको बेलामा नेपाल स्वर्णकाल थियो नेपालको, मनमोहन अधिकारीसित जब म उहाँको प्रमुख राजनीतिक सल्लाहकारबाट मङ्गोलिया पुगेको थिएँ, मङ्गोलियाका प्रधानमन्त्रीले मनमोहन अधिकारीजीको सम्मानमा एउटा चार लाइनको गीत गाए रात्रि भोजमा, त्यो चार लाइनको गीतमा अलि अनौठो पनि लाग्यो, ती मङ्गोलियाका प्रधानमन्त्रीले भने नेपालको प्रशंसामा गीत गाएका, त्यहाँ लोकगीतको रूपमा प्रचलित रहेछ त्यो, त्यो लोकगीतमा के भनिएको रहेछ भने तिम्रो देश कति वैभव र सुन्दर छ, जुन ठाउँबाट उत्पादित वस्तुहरू उपयोग गर्नको लागि हाम्रो देशका नागरिकहरू ललायित हुन्छन्, कति राम्रा कति मूल्यवान वस्तुहरू तिमीहरू उत्पादन गर्छौ, यस्तै यस्तै त नेपाल त्यस बेला त्यस्तो थियो, त एउटा स्वर्णकालमा थियो नेपाल, त्यो स्वर्णकालको नेपालको एक समयको राजधानी यही हाँडीगाउँ कैलाशकुट दरबार, विश्वविख्यात कैलाशकुट दरबार। मैले निर्वाचनको बेलामा भनेको थिएँ म यो कार्यकालमा यो कैलाशकुट दरबारसँग सम्बन्धित यसको बारेमा यसको यसको एउटा यसको प्रतीकको रूपमा यसको उत्खननभन्दा पनि यसको एउटा इतिहासलाई जीवित बनाउन नयाँ पुस्तालाई शिक्षित गराउनको लागि वास्तवमा त्यस कामको प्रारम्भ हुनेछ भनेर भनेको छु। म अहिले पनि तपाईँहरूलाई भन्न चाहन्छु इतिहास बिर्सिनेहरू वर्तमानमा बाँच्न सक्दैनन्, भविष्य उनीहरूको गुण छ। मैले अहिले भन्न चाहन्छु यहाँहरूसित यही ठाउँमा विज्ञहरू इतिहासका इतिहासकारहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ थुप्रै, मैले आदरणीय सत्यमोहन जोशीजीको घरमा गएर उहाँसित सुने, उहाँले यो कैलाशकुट दरबारको बारेमा त्यस बेला नेपालको स्वर्णकालको प्रसङ्गमा अलिकति ज्ञान दिनुभयो। हामीले के योजना बनाएका छौँ भने अब
त्यसको बारेमा पहिले व्यवस्थित सूचनाहरू जानकारीहरू एक ठाउँमा जम्मा गरौँ र त्यो कामको थालनी गरौँ। मैले त्यो अठोट गरेको छु, सङ्कल्प गरेको छु, म आफू सक्दो त्यो काममा लाग्छु। किनभने मैले कुनै यो नाम कमाउने कुरा गरे होइन, हाम्रो इतिहासको खोजी नगर्ने हो भने वर्तमानमा हामी बाँचेको बेकार हुन्छ, भविष्यका सन्तानहरूलाई हामी केही दिन सक्दैनौँ। त्यस कारणले पनि हामीले यो काम गर्नुपर्छ। हामी कहाँबाट आयौँ, हाम्रा पुर्खाहरू कस्ता थिए, पुर्खाहरूले के गरे, त्यो चिज गर्नु जरुरी छ। त यो काममा मैले प्रारम्भिक सोच केही हामीले बनाएका छौँ, अब हामी केही समयपछि एउटा विज्ञहरूको यसमा खोजी अध्ययन अनुसन्धान गर्ने विज्ञ साथीहरूको केही हामी टिम बनाउँछौँ, त्यसपछि त्यसको एउटा परियोजना पत्र औपचारिक बनाउँछौँ र सरकारी कामको, नेपाल सरकारको कामको एउटा अङ्ग बनाएर त्यसलाई अगाडि बढाउँछौँ। हामीले यस हिसाबले यसलाई सोचेका छौँ। म के भन्न चाहन्छु भने यो ठाउँमा गरी हामीले कुनै काम गरिरहँदा हाम्रो इतिहास, हाम्रा पुर्खाहरूले गरेका कामहरू बिर्स्यौँ भने हामी कहाँ रहन्छौँ। त्यस कारणले मलाई अहिले रोचकजीले भन्नुभयो, तिमी त यही क्षेत्रको प्रतिनिधि, यहाँ उभिएर बोल्दा कविताको मात्र कुरा नगर्नु नि भन्नुभएको छ। अब मैले निर्वाचनको बेलामा पनि प्रतिबद्धता व्यक्त गरेको छु, त्यो प्रतिबद्धताको कागज तपाईँहरू सबलाई मैले बाँडेको छु। र म के भन्न चाहन्छु भने त्यो प्रतिबद्धता अनुसार म अगाडि बढ्छु, त्यसबाट हामी म किञ्चित मात्रै पनि तलमाथि हुने छैन, यो प्रतिबद्धताबाट म विचलित हुने छैन। त्यस कारणले आज हामी भर्खर काम सुरु गर्न खोज्दैछौँ। कति डरलाग्दो अवस्था सिर्जना भएको छ, हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति भएको देश, सामाजिक सद्भावमा आगो सल्काउने कोसिस गर्नेहरू छन्। त्यही सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई खण्डित गर्न लाज नमान्नेहरू पनि छन्। यसलाई कसरी जोगाउने? हाम्रो लोकतान्त्रिक अधिकारहरू जो प्राप्त भएको छ यसलाई कसरी ठिक ढङ्गले उपयोग गर्ने? हाम्रो अगाडि चुनौती छ। अघि एउटा कविता, हाम्रो छिमेकीको कविता पढ्नुभयो, त्यो ठ्याक्कै उहाँले दाहालजीले पढ्नुभएको कविता त्यस्तो छ। तर एउटा कुरा म भन्न चाहन्छु, सबै थोक बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। के गर्नुहुन्छ? चिनले हामीलाई न्यानो अँगालो दिएन भनेर गाली गरेर चिन अन्त जाँदैन, दक्षिणको छिमेकीले गर्नसम्म दुःख दियो भनेर हामी बसाइ जानु सक्दैन। यहीँ बस्ने हो, यहीँ योग्यतापूर्वक कसरी बाँच्ने हो, बस्ने हो, हाम्रो अगाडिको चुनौती हो यो। हामीले विगतमा योग्यतापूर्वक बाँच्ने कुरा कहाँबाट चुक्दै गयौँ, कहाँबाट हामीले छोड्दै गयौँ हो, यो फर्केर हेर्नु जरुरी छ। आज जरुरत के हो भने छिमेकीसित आँखा जुदाएर कुरा गर्ने आँट चाहिन्छ राजनीतिक नेतृत्वको, आँखा जुदाएर। अनि आँखा जुदाएर कुरा नगर्ने कोठामा मात्रै आएर बोलेर के गर्ने? त्यस कारणले आज जरुरत के छ भने हाम्रा छिमेकी साथीहरू हुन्, ठिक छ, तर जरुरत छ आँखा जुदाएर, स्वाभिमानले शिर नझुकाइकन आँखा जुदाएर कुरा गर्नु पर्यो, उत्तरतिर पनि गर्नु पर्यो, दक्षिणतिर पनि गर्नु पर्यो हो, अनि मात्रै हामी बाँच्न सक्छौँ हो। खाँचो यो छ, यो चिजको जरुरी छ। वास्तवमा यहाँ अहिले एउटा थेगो छ राजनीतिक नेतृत्वमा, समृद्धि धनी बन्ने आर्थिक विकासको कुरा गरिन्छ। अब कुरा के हो भने हिजो एउटा यस्तो कालखण्ड पार गऱ्यौँ, उहाँहरू पाका पुराना व्यक्तित्वहरू हुनुहुन्छ, विचार लिएको आधारमा मानिसहरू दण्डित हुन्थे, मारिन्थे, निर्वासित हुन्थे, जेल जान्थे, विचार बोकेको आधारमा। आज त्यो कालखण्ड सकियो। अब कसैले बिपी कोइराला, पुष्पलाल हुनु पर्दैन, केपी ओली जस्तो 14 वर्ष 16 वर्ष जेल बस्नु पर्दैन, मारिनु पर्दैन कसैले।
अब यसको अर्थ के हो भने राजनीतिक अधिकार प्राप्तिको लडाईँको कालखण्ड पुरा भयो। अब के हो त, अब त समृद्धि प्राप्तिको लागि जानुपर्छ। अब कुनै पार्टी छ भने एबिसी जेसुकै नाम होस्, त्यसले जनताको जिन्दगीलाई खुसहाल बनाउने काम गर्छ कि गर्दैन? हो, आजको खाँचो यो। हामी गरिब हुनै नसक्ने देश, गरिब हुनै नपर्ने देश गरिब भएका छौँ। यो चिज बदल्ने काम कसरी गर्ने हो? आज कुन पार्टी ठिक, कुन नेता ठिक हो भन्ने कुरा तपाईँहरूसित म अनुरोध गर्छु। देशलाई समृद्ध बनाउने, स्वाभिमानी बनाउने, आत्मनिर्भर बनाउने कुरा कसले गर्छ त्यो ठिक, त्यो नगर्ने बेठिक हो भनेर भन्नुपर्छ। त्यो बिन्दुमा हामी आइपुगेका छौँ। त्यसकारणले यो भारतसित जाँदा कलकत्ताको बन्दरगाहले पुग्दैन, विशाखापट्टनमको बन्दरगाह पनि चाहिन्छ भनेर भन्ने कुरा जस्तै, चिनसित पनि गएर चिनिया समुद्र हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर सम्झौता गर्ने आँट चाहिन्छ। भारतसित सधैँभरि खुला बाटो त छ नै, तर चिनसित पनि सधैँभरि रोड कनेक्टिभिटी चाहिन्छ भनेर एडभोकेसी गर्ने जरुरत छ। हामी भूपरिवेष्टित भयौँ, हामीले भन्न सक्नुपर्छ हामी भूपरिवेष्टित हौँ, तर कुनै एउटा देश व्यवस्थित भएर बस्न चाहन्नौ भनेर भन्न सक्नुपर्छ। हामीले खोजेको कुरा यो हो, हामी त्यस हिसाबले जान चाहन्छौँ। यो कुनै छिमेकीको विरोध होइन, हामी भूपरिवेष्टित भएर आफ्नो अधिकार प्रयोग गर्न चाहन्छौँ। एउटा मुलुक व्यवस्थित भएर बस्न चाहन्नौँ हामी। हामीले कहिले पनि स्वतन्त्रता दिवस मनाएनौँ नेपालले, किनभने कहिले पराधीन भएनौँ हामी, हामी कहिले पराधीन भएनौँ। हो, यो हाम्रो पहिचान छिमेकी लगायत सबै मुलुकहरूलाई बताउन सक्नुपर्छ। त्यसको लागि मैले भने छिमेकीसित आँखामा आँखा जुदाएर कुरा गर्ने आँट चाहिन्छ। हो, यो खाँचो छ आज। यो समृद्धिको कुरा गरिरहँदा यी चिज नहुने हो भने यहाँ माला लगाइदिनु भयो साथीहरूले, यति राम्रो छ लाउलाउँ जस्तो। साँच्चै भन्ने हो भने यो त्यति राम्रो मान्नुपर्ने स्थिति होइन, कहाँबाट आउँछ यो? बाहुन छेत्रीले लाउने जनै, तिब्बतका शेर्पाहरूले, तिब्बतीहरूले बनाएका जनै, 20 करोडको जनै ल्याएर किनेर ल्याएर लाउने बाहुन छेत्रीहरू यहाँ, लसुन प्याज माछा मासु सबै बाहिरबाट। अनि कसरी आत्मनिर्भर हुन सकिन्छ, के अरे स्वाभिमानी हुन सकिन्छ? हेप्दैन छिमेकीले, हेप्छ। त्यस कारणले आत्मनिर्भरताको कुरा जरुरी छ। त आत्मनिर्भरताको लागि एउटा मैले भन्ने गरेका छु, त्यसो भए अब कसरी? अघि मलाई भन्दा भन्दै अर्थमन्त्री हौला भनेको रक्षा मन्त्रीको भयो भन्नुभयो। कुरो के हो भने देश समृद्ध कसरी बनाउने? देश समृद्ध बनाउने भनेको के हो? नेताहरूले भाषण गरेर मात्रै हुँदैन। ठ्याक्कै हाम्रो भनाइ के हो भने, राजनीतिको स्केलेटनमा विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्विर बनाउन सकिन्छ। आज अर्थमन्त्री किन बनाइयो? डाक्टर युवराज कतिवटा, यो कुनै मोलतोल, यो गुट त्यो गुट यताउता होइन, उहाँ त्यही विषयको विज्ञ हो। र आज चुनौती छ हाम्रो अगाडि। हो, यो चुनौतीलाई सामना गर्न सक्ने कोही पार्टीको नेताले राजनीति निर्णय गर्ला, त्यो विज्ञताको जरुरत छ। त्यही भनेर हो उहाँलाई त्यो जिम्मेवारी दिएको। त्यस कारणले कुरो के हो भने, राजनीतिको स्केलेटनमा विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्विर बनाउनु जरुरी छ। हो, हामी यही दिशामा अगाडि बढ्दैछौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, हामी कहिले गरिब रहेनौँ तर गरिब बनेका छौँ अहिले, त्यसलाई बदल्नुपर्छ। त्यस हिसाबले हामी अगाडि जान चाहन्छौँ। अहिले हाम्रो भगीरथ कोसिस के हो भने, भरसक मिल्न सक्ने सबैलाई मिलाएर लिएर जाने हाम्रो कोसिस हो। तर हामी राष्ट्रियतामाथि आँच पुग्ने कुरा कहिले गर्ने छैनौँ, हाम्रो सार्वभौमिकतामाथि आँच पुग्ने कुरा कहिले गर्ने छैनौँ, हाम्रो स्वतन्त्रतामाथि आँच पुग्ने कहिले गर्ने छैनौँ,
र हाम्रो सामाजिक सद्भावमा आगो सल्काउनेहरूसित हात मिलाउने छैनौँ। यो हाम्रो अडान हो। यो चिजमा उभिएर देशलाई सबल बनाउनुपर्छ भन्ने हाम्रो प्रयत्न हो। अहिले केपी ओलीको नेतृत्वको सरकारले अब यही उद्देश्य पुरा गर्नको लागि अगाडि बढ्छ। तपाईँ सबै साथीहरू यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू जसले एउटा आफ्नो अमूल्य मत दिएर मलाई प्रतिनिधि बनाउनु भएको छ, म सबै कति कमजोरी गरौँला तर तपाईँहरूलाई धोका दिने, विश्वासघात गर्ने, देशलाई धोका दिने, विश्वासघात गर्ने काम कहिले गर्ने छैन। म सधैँभरि तपाईँहरूसित यो वचन दिन चाहन्छु। आज दयारामजीले यो कविताको विमोचन गर्नको लागि बोलाउनु भयो, मेरो लागि त 2-in-1 हो। म कविताको विमोचनको मात्रै कुरा होला भनेको, आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूसित कुरा गर्न पनि पाइयो। त्यस कारणले म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूसित म सधैँभरि तपाईँहरूको बिचमा रहन्छु। मैले जे प्रतिबद्धता व्यक्त गरेको थिएँ त्यहाँबाट म विचलित हुन्न। र हामीहरू जो लामो समयदेखि हाम्रा सपनाहरू मूर्छित बनाइएका थिए, मूर्छित बनाइएका सपनाहरूलाई जागृत गराउनु जरुरी छ, त्यो अभियानमा लाग्नुपर्छ। सबै साथीहरू त्यस हिसाबले लागौँ, हाम्रो देश जरुर पनि अगाडि बढ्न सक्छ, यो विश्वास व्यक्त गर्दै म दयारामजीलाई पुनः धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु। उहाँले व्यक्तित्वको एउटा नयाँ आयाम पनि जोड्नु भएको छ, म यसमा खुसी व्यक्त गर्छु। आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। सिनेमा क्लब नेपाल।